एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल अब सबैजना सन्चै हुन्छ होला अनि म नि सन्चै छु आज चाहिँ हाम्रो अलिकति लङ ट्रिप छ हामी जाँदैछौँ र अब घरबाट मात्रै हिँडिसकेँ परिवार हाम्रो चाहिँ ट्रिप छ सबैजना लगभग हिँडिसक्नु भएको छ आमा र ममतालाई पनि मैले हाम्रो चर्चमा चाहिँ लगेर छोडिसकेको छु आजको मौसम चाहिँ तर दामी छ यस्तो दामी मौसम छ हाम्रो मौसममा हामी जाँदैछौँ र म चाहिँ अहिले घरबाट निस्केँ म यहाँदेखि चर्चमा हाम्रो ग्यादरिङ छ हेलो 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 वेलकम है मेरो ब्लगमा र हाम्रो सिस्टरहरू चाहिँ अगाडि निस्किनु भयो आमा साई भन्दै यता हाई यता फर्केर हाई भन्दै हाई वेलकम टु माई ब्लग हेर त र हाम्रो एउटा बाइक चाहिँ गइसक्यो अब अरू आउनु भएको छ त्यहाँबाट हाम्रो यात्रा सुरु ल अर्को हाम्रो गाडी चाहिँ गयो यहाँबाट अर्को हाम्रो ब्रदरहरू निस्किनु भयो एउटा गाडी अर्को निस्क्यो ल दाइहरू पनि निस्किनु भयो अब हामी निस्किन्छ हाम्रो गाडी चाहिँ अलिक अगाडि लागिसकेको छ हामीलाई भेट्नुपर्ने हुन्छ हामीले त्यो गाडीलाई भेट्नुपर्ने हुन्छ अनि बगा चोकमा आइसक्यो बगा चोकबाट अब हामी निस्किनु पर्ने हुन्छ यात्रा सुरु भयो हाम्रो गाडीहरू चाहिँ अगाडि देख्न सक्नुहुन्छ हाम्रो गाडी त्यो हायर गरेको गाडीमा चाहिँ अब हामी 20-25 जना छ सबै हामी फ्यामिली मिलेर चाहिँ हामी भन्छौँ हाम्रो यात्रा चाहिँ साउनेसम्म साउनेमा चाहिँ त्यहाँनिर हाम्रो भेटघाटको कार्यक्रम र आज शनिबार शनिबार चाहिँ हामी रमाइलो पनि गरौँ विशेष गरी हामी चाहिँ जेनको फलोवर हो लाइसेन्स बिना कुदाउँछ बनाउने वाला छ मलाई यो भिडियो हेरेर ट्राफिकले पक्रिन्छ ट्राफिक आमोस् आई भनेर आई भनेर मुखमा नलायो के हो अन्डा जस्तै मुखमा चाहिँ अन्डा जस्तै हेलो हेलो खोजेर सेयर पनि गरिदिनु यता हाम्रो इलाम भाइ यो भिडियो चाहिँ अब हेर्ने गर्नेवाला छु हेर्नु पाइने भयो सर्च गरेर हजुर अलिअलि भाइ लागेको छ जाडो मौसम आयो यहाँ चाहिँ तल चाहिँ गर्मी थियो भने यहाँ त एकदम चिसो मौसम छ यो अलि हिल्ली एरिया हो हिल्ली एरिया र हाम्रो साउने बजार चाहिँ यही नै हुनुपर्छ अगाडि हाम्रो टिमले चाहिँ पर्खिरहेको छ जस्तो लाग्छ मलाई ग्रुप चाहिँ यतातिर रहनु ल दानिल भन्दालाई के भयो ए गाडीले मात्र सुते त ए ल आमा चाहिँ यहीँ छ तै गाडीमा त खाउने साबुको चोकमा चाहिँ आइपुगेछौँ भन्ने भइरहेको छ यहाँ अब हाम्रो यहाँनिर चाहिँ अहिले हामी चाहिँ यो ठाउँबाट लाग्यो अब यहाँबाट त राइट साइड लाग्नुपर्ने हुन्छ मुन्टीको झर्नु पनि हुन्छ होइन अब यहाँ साउने चोक चाहिँ आइपुगिसक्यौँ यहाँबाट अलिकति भित्र जानुपर्ने हुन्छ बाटो अप्ठ्यारो छ डेस्टिनेसनसम्म आइपुग्यौँ त्यति भएर त गाडीहरूलाई छोडेर हामी हिँड्नुपर्ने हुन्छ त्यहाँसम्म
घर देखि सकेछ भन्ने हुन्छ मलाई चाहिँ थाहा छैन पहिले चाहिँ आँथे तर यो बाटोबाट मुनि यो खोल्छ तर पारी गर्थ्यौँ ल हेलो आमो हेलो के भयो के भयो जेरो छ ए भमिट गर्यो ए ल रमाइलो भएछ अहिले चाहिँ हाम्रो पैदल यात्रा भइरहेछ अहिले त ए जेरो छ होइन अहिलेसम्म पुरा मोसन सिकनेसले पुरा भोमिट गरेर दिजो भयो अहिले त आयो भन्दैछ ल यहाँ चाहिँ भान्जी हुन्छ यहाँ जेरो छ अनि यहाँ नाम थाहा छैन मलाई नाम के हो सामुएल अनि यहाँ सरिता भान्जी अनि यहाँ सुनिता दिदी बाबु जाने एकछिन बहन यहाँनिर भ्लगमा छु म यहाँ जाऊ जाऊ ठुलो मम्मी छ टाउको झन् ठुलो जाऊ ल ठुलो मम्मी लिएर जान्छ ल सबैजनालाई स्वागत छ यतातिर हाम्रो मकैबारीतिर छ ल सपोर्ट है फुल सपोर्ट गर्नु पऱ्यो बिएसके भ्लगलाई बहिनीले पनि हेर्नु पऱ्यो बहिनीहरू सबजनाले बिएसके भ्लग हेर्ने है म भ्लग हालिहाल्छु बुझ्यो ल त्यहाँनिर भान्ज रोमन अनि यता भेना कान्छ भेना अनि हाम्रो प्रमिल ना हाई भन्दैन सुसुना ना हाई भन्दैन अझै पनि हाम्रो आउने क्रम जारी नै छ भान्जा जाने के भयो यहाँ कान्छो हाम्रो भान्जो फिल्डान अनि त्यसपछि हाम्रो तुलसी दाई हुनुभयो यता इमाम ए हाम्रो इलाम दाई हुन्छ भान्जा ज्ञानेन्द्र अघि नै हामी भेटघाट पनि गऱ्यौँ अब आउँदै चाहिँ यहाँ डेन्जर भान्जा आउँदै हुन्छ होइन निरज भान्जा प्रेस्टिलो कस्तो लाग्यो यात्रा हामीलाई त एकदम राम्रो लाग्यो ठाउँ पनि रमाइलो लाग्यो कस्तो लाग्यो भान्जालाई चाहिँ अनि यहाँ भाइ ल तिमीलाई स्वागत छ हाम्रो बिएसके भ्लगमा कस्तो लाग्यो तिम्रो यात्रा यो भन्यो नि त ठिक ठिक छ नाम के हो तिम्रो भन्यो त निश्चल राई ल ल जाउँ हामी यहाँनिर त हाम्रो पिटर अङ्कल हुनुहुन्छ अन्त यहाँ पिटर अङ्कल चाहिँ अङ्कल कस्तो लाग्यो तपाईँलाई ठाउँ पहिले पनि आउनुभयो ठिकसँग यहाँ चाहिँ हाम्रो आप्पा आउँदै हुन्छ आप्पा तपाईँलाई बिएसके भ्लग तपाईँको छोराको भ्लगमा स्वागत छ हात हलाइदिनु यस्तो गर्नु न ल ल ल हाम्रो आप्पा गइसक्यो फर्स्ट टाइम परिवारहरूसँग फाइनली हामी चाहिँ अहिले यो मकैबारी चाहिँ हिँड्दैछौँ अब यहाँ हाम्रो डेस्टिनेसन हामी आइसकेको छौँ र हाम्रो ग्रुपहरू देख्न सक्नुहुन्छ अगाडि ल भान्जा अलिकति सहयोग गर्नु पर्ने मामालाई यो बोकेर हेलो हेलो म मामाको बिएसके ब्लगको हेड मास्टरलाई म देखाउनेवालामा छु हामी अब आइपुगिसकेछौँ र हामी सबैजनाले प्रेस द लर्ड भन्नु प्रेस द लर्ड ल प्रेसल यात्रा कस्तो भयो अङ्कल तपाईँको यात्रा एकदम रमाइलो भयो तर झन्झन नै खाल्टामा पनि बसियो यस रमाइलै छ भन्नु पऱ्यो लड पहिले नै आउनुभयो है म एकचोटि आएको थिएँ तर तल गइरहेमा यात्रा कस्तो भयो सबैजनाको लु भन्नुहोस् एक एकजनाले पहिला यताबाट सुरु गर्नु ल गाडीले मात्ने ओर्ने केही भयो यहाँ हाम्रो नाना हुनुहुन्छ नाना कति राम्रो होइन तर अलिकति बाटो टर्निङ रहेछ अनि हाम्रो माइजूलाई राम्रो छ राम्रै भयो ठाउँ धेरै राम्रो अनि हाम्रो यता हाम्रो फ्यामिलीलाई कस्तो लाग्यो बाटो यात्रा यता होइन नि राम्रो छैन खतरा बाटो बर्खाले गर्दा होइन ठाउँ त साह्रै रमाइलो होइन ल यति भन्दै आजको भ्लग चाहिँ हाम्रो यहीँ अन्त्य हुन्छ कस्तो भन्नु तपाईँलाई होइन अब नेचुरल बिएसके भ्लगलाई सबैले सपोर्ट गरिदिनु होला होइन